अन्ततः रवि लामिछानेले गरे निकै ठुलो बोल्ड घोषणा। रवि लामिछानेले प्रधानमन्त्रीलाई भने भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिनुहोस्, म छु। भ्रष्टाचार विरुद्ध देशभरबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राप्रपा। टोपबहादुर रायमाझीको बिरामी पत्र बोक्नेको खोजीमा प्रहरी। सांसदबाट लगियो सीसीटीभी फुटेज। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य अपराध मात्र होइन, देशद्रोह भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। टोपबहादुर रायमाझीको पत्र बुझाउने मान्छे खोज्न सिआइबीले लग्यो सिंहदरबारबाट फुटेज। पार्टीको झण्डा नबोकी भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन रवि लामिछानेको आह्वान। प्रधानमन्त्रीलाई रवि लामिछानेले भने भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिनुहोला, हामी पछाडि छौँ। प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई भने मैले भ्रष्टाचारको फाइल खोलेँ तर तपाईँहरू समर्थन नै फिर्ता लिनुभयो। भुटानी शरणार्थी प्रकरणमा प्रमाण देखाउँदा पनि नबोल्ने राईबाट हाई प्रोफाइल तानिने सङ्केत। र प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भयो भेटवार्ता। बालकृष्ण खाँडलाई काङ्ग्रेसले कारबाही नगर्ने कहाँ छन् शरणार्थी प्रकरणका 12वटा थुनुवा। टोपबहादुर रायमाझीलाई हतार पक्राउ पूर्जी काटियो तर खासै पैसा बुझ्नेहरू पक्राउ परेनन् भन्दै केपी शर्मा ओलीले टोपबहादुर रायमाझीलाई बचाउँदै ओलीको प्रतिवेदन सत्तारूढ दल गठबन्धनको कारण एमाले पङ्क्ति रक्षात्मक रूपमा पुग्यो। बालकृष्ण खाँड पक्राउपछि काङ्ग्रेस संस्थापनमा सन्नाटा छायो, उत्तर पक्ष भने हौसिए। यता रवि लामिछानेले दिए प्रधानमन्त्री प्रचण्डलाई दरै साथ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन गर्ने भएका छन्। रवि लामिछानेले प्रधानमन्त्रीलाई भने भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढाएकोमा धन्यवाद दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर शुक्रबार सभापति लामिछानेले भ्रष्टाचार नियन्त्रणको अभियानमा आफ्नो सधैँ साथ हुने भन्दै सरकार ढल्छ कि भनेर चिन्ता नलिन आग्रह गरेका छन्। भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिनुहोस् भनेर मैले भनेको छु। सभापति रवि लामिछानेले भने अहिलेको छानबिन अघि बढाउनुहोस् र अरू फाइलहरू पनि खोल्दै जानुहोस् भनेको छु। उनले भ्रष्टाचार नियन्त्रण दलहरूको साझा एजेन्डा हुनुपर्ने भन्दै आफ्नो दलले सधैँ त्यसको समर्थन गर्ने बताएका छन्। उनले 3 दलका नेताहरू मात्र बसेर अनि छलफल निर्णय र सहमति गर्ने कुराले सकारात्मक सन्देश नदिएको भनेर प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएको बताएका छन्। तपाईहरूले 3 दलका नेताहरूको मात्रै बैठक राख्दा त्यसले राम्रो सन्देश दिएको छैन, लामिछानेले भेटपछि भनेका छन्। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, अरू दल पनि छन्, उनीहरूलाई पनि समेट्दा त्यसले राम्रो सन्देश जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले सचेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच पार्टीको झण्डा नबोकी भ्रष्टाचार अभियानमा आउन रवि लामिछानेले सबैलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचार देशको साझा दुश्मन भएको बताएका हुन्। भ्रष्टाचार विरुद्ध सबै नेपाली नागरिक एकजुट हुनुपर्नेमा उनले जोड दिँदै लामिछानेले वैशाख 30 गते राजधानीमा आयोजित भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन आह्वान गरेका छन्। राम्रो काम जसले गरे पनि सघाउनु पर्ने धारणा राख्दै रवि लामिछानेले देशभर यस्ता कार्यक्रम जहाँ जसले गरे पनि पार्टीको झण्डा नारा नबोकी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू सकेसम्म सहभागी हुन आग्रह गरेका छन्। भ्रष्टाचार यो देशको साझा दुश्मन हो, त्यसैले म दलको नेता भएर होइन सचेतक नागरिक भएर यही कार्यक्रममा सहभागी हुँदैछौँ। रवि लामिछानेले आयोजित भ्रष्टाचार विरोधी अभियानको पोस्टर सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले भनेका छन्, राम्रो काम जसले गरे पनि सघाउनुपर्छ भनेर देशमा यस्ता कार्यक्रम जहाँ जसले गरे पनि पार्टीको झण्डा नारा नबोकी
कि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू सकेसम्म सहभागी हुन उनले आग्रह गरेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आज बिहान बालुवाटारमा कुराकानी भएको हो। भेटमा नेपालीलाई भुटानी शरणार्थी बनाएर ठगी गरेका प्रकरण र अगाडि बढेका अनुसन्धानको विषय पनि उठेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको लडाईँमा दह्रोसँग खुट्टा टेक्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। यो प्रकरणमा प्रधानमन्त्रीमाथि दबाव परेको छ कि अनुसन्धान प्रभावित भएर निष्कर्षमा पुग्दैन कि भन्ने लागेर रवि लामिछानेले जिज्ञासा राखेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र उच्च मनोबल हुनुहुन्थ्यो, कतिपय बेला दबाव प्रभाव अनुहारमा देखिन्छ, मैले त्यस्तो रहेछ कि भनेर पनि बुझेँ, तर उहाँको बडी ल्याङ्ग्वेज हेर्दा उच्च आत्मविश्वास नै पाएँ। उहाँ निकै खुसी हुनुहुन्छ। प्रधानमन्त्रीमा यसलाई निष्कर्षमा पुर्याउने हुटुटी नै पाए, रवि लामिछानेले बताएका हुन्। प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल खोलेको र यसलाई टुङ्गोमा पुर्याउने बताएका थिए। तपाईहरू भ्रष्टाचारका प्रश्न उठाउनु भयो, कुरा राख्नुभयो, मैले त फाइल नै खोलेँ, काम नै गर्न सुरु गरेँ। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँग भनेका कुरा उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले भनेका छन्, सरकारले सुशासन, समृद्धि, सामाजिक न्याय एजेन्डा लिएको छ, यसमा सरकारलाई सहयोग गर्नुहोस्। प्रधानमन्त्री प्रचण्डले रविलाई भनेका हुन्, सरकारले भ्रष्टाचारका फाइल खोलेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पनि प्रधानमन्त्रीको भनाइरहेको थियो। भ्रष्टाचारका फाइल खोलेका बेला तपाईहरूले समर्थन नै फिर्ता लिनुभयो, हुन त यो संयोग मात्र पनि होला। उनले भने सरकारले भ्रष्टाचारका यस्ता विषयमा निष्पक्ष र इमानदार ढङ्गबाट छानबिन गर्नुपर्छ भनेको बताएका हुन्। रासपाले गत वैशाख 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। दर्शकबिन अन्ततः प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई गुनासो गर्दै भने, मैले भ्रष्टाचारको फाइल खोलेँ, तपाईँहरूले समर्थन नै फिर्ता लिनुभएको बताएका छन्। दर्शकबिन यसैबीच यता भुटानी शरणार्थी प्रकरणमा प्रमाण देखाउँदा पनि नबोल्ने राईबाट हाई प्रोफाइल तानिने सङ्केत देखिएको छ। 11 दिनदेखि इन्द्रजित राई जिल्ला प्रहरी परिसर काठमाडौँमा हिरासतमा रहेका छन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगीको आरोपमा हिरासतमा बसेका 11 दिन बित्दा समेत राईबाट कुनै सूचना प्रहरीले लिन नसकेको हो। बरु अनुसन्धानको क्रममा सोधपुछ गर्दा उल्टै राईले प्रहरीलाई नै हैरानी दिने गरेका छन्। प्रहरीले नै आफूलाई सोधपुछका क्रममा यातना दिएको भन्दै उनी मानव अधिकार आयोगसम्म पुगेका छन्। राईका आफन्तले आयोगमा उजुरी समेत हालेका छन्। ठगी प्रकरणमा विभिन्न प्रमाण देखाएर सोधपुछ गर्दा पनि राईले भने मौन बसेका छन्। जे बोल्नु छ अदालतमै बोल्छु, राईलाई उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ। 70 वर्ष नागेका वृद्ध राई उल्टै भन्छन्, तिमीहरू पनि सधैँ यही हुँदैनौ नि। राईले मुख नखोलेको पनि प्रहरीले भने उनीहरूबाट पुग्न सकिने बिन्दुसम्मको अनुसन्धानलाई तीव्रता पारेको छ। तत्कालीन गृहमन्त्री तथा नेकपा एमालेका नेता रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला राई उनको सुरक्षा सल्लाहकार रहेका थिए। राईले त्यहाँ बिचौलियाले नै लगेको समेत पाइएको छ। बिचौलियाको योजना अनुसार बादलको सुरक्षा सल्लाहकार बनेका राईले भुटानी शरणार्थीको दीर्घकालीन समस्या समाधानका लागि कार्यदल बनाएर काम गर्नुपर्ने भन्दै बादललाई कन्भिन्स गरेको बुझिएको छ। मन्त्री स्तरीय निर्णयबाट कार्यदल बनाउन स्वीकृत गरेपछि सँगै पूर्व सचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल बनाइएको थियो। कार्यदलका अर्का सदस्य गणेश केसीलाई भने विज्ञ भन्दै राईले नै कार्यदलमा राखेका थिए। यसरी कार्यदल बनाउँदा नै सेटिङमा बनाएर अवैध रूपमा ठगी गरेको आरोपमा राई अहिले हिरासतमा रहेका छन्। राईसँग जोडिएका व्यक्तिहरू को हुन् र तिनीहरूले कसरी काम गरेका थिए भन्ने विषय अहिले प्रहरीको अनुसन्धान रहिरहेको छ। दर्शक महानुभावहरू, कार्यदल बनाउँदै सुरुमै सेटिङ भएको र त्यसमा राई समेत संलग्न रहेको भनेपछि उहाँबाट पनि केही प्रमाणहरू आउनुपर्ने हाम्रो विश्लेषण हो, तर उहाँ बोल्न नै मान्नुहुन्न, प्रहरी स्रोतले बताएको छ। तर प्रहरीले राईबाट पुग्न सकिने केही हाई प्रोफाइलका बारेमा अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध प्रमाण जुटाउने काम प्रहरीले गरेको छ। राईले बादलको सुरक्षा सल्लाहकार भएको केही समयमै ललितपुरको ठेचोमा करिब 5 करोड रुपियाँ बराबरको घर समेत किनेको पाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। दर्शक महानुभावहरू, यस्ता सचिव तथा यस्ता नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। टोपबहादुर रायमाझीको बिरामी पत्र बोक्नेको खोजीमा प्रहरी लागिरहेको छ। संसदबाटै CCTV फुटेज लागेको हो।
प्रहरीले टोपबहादुर रायमाझीको बिरामी पत्र बोक्ने व्यक्तिको समेत खोजी तीव्रता पारेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउपरी जारी गरेपछि फरार भएका उपप्रधानमन्त्री रायमाझीले सांसद पद जोगाउन आफू बिरामी भएर उपचार गराइरहेको पत्र वैशाख 25 गते सबमुख समक्ष फुटाएका थिए। खोजी जारी राखे पनि फेला नपरेका रायमाझीले सांसद सचिवालयमा बिरामी भएर उपचार गराइरहेको पत्र पठाएपछि प्रहरीले उक्त पत्र पाउने व्यक्तिको पहिचान गराइदिन सांसदीय सचिवालयलाई लिखित अनुरोध नै गरेको जानकारी प्राप्त भएको छ। सांसदका प्रवक्ता एकराम गिरीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पत्र ल्याउने व्यक्तिबारे जानकारी दिन आग्रह गरेपछि उक्त दिनको सांसद सचिवालय परिसरको CCTV फुटेज नै उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। उनले भने CIB ले अनुरोध गरेपछि हामीले 25 गतेको CCTV फुटेज आज शुक्रबार पठाएका छौँ। सांसदले 25 गते दिउँसो पत्र आए पनि बिहानदेखि बेलुकासम्मै सबै फुटेज CIB लाई उपलब्ध गराएको हो। प्रहरीले पत्र ल्याउने व्यक्तिको हस्ताक्षर समेत पहिचान गरेको छ। लगातार 10 वटा बैठकमा अनुपस्थित भए सांसद पद नै गुम्ने भएकाले त्यसलाई रोक्न रायमाझीले सभामुखलाई आफू बिरामी परेको र उपचारमा रहेको फर्जी पत्र पठाएका हुन्। उनलाई एमाले मङ्गलबार सचिव पदबाट समेत निलम्बन गरेको छ। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुरका छोरा सन्दीप रायमाझी पक्राउ परेका छन्।